नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृंखलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई हामीले उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाई 55 41 905 मा टेलिफोन सम्पर्क गरी प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनु होला। नेकपाको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलापछि पुरानै दुईटा पार्टीहरू बिउतेका छन्, माओवादी केन्द्र र नेकपा एमाले। त्यो सँगसँगै नेताहरूको पार्टी प्रवेश गर्ने अथवा पुरानै पार्टीमा फर्कने क्रम पनि चलेको छ। धेरैले त्यो निर्णयपछि नेपालको राजनीति संलग्न सट्टा झन बढी धमिलिएको भनेर पनि टिप्पणी गरिरहेका छन्। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कम्युनिस्ट नेता एवं नेकपाका पोलिट ब्युरो सदस्य रामचन्द्र झा। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो, उहाँसँग हाम्रो टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समय अब नेकपा एमाले र माओवादी केन्द्र जुन बनेर नेकपा बनेको थियो त्यो ठिक भएन, होइन त्यो आधिकारिक रहेन भनेर निर्णय फैसला आइसकेपछि नेकपा एमाले प्रवेश गर्ने नेताहरूको पनि उत्तिकै लड्को छ। त्यसैगरी माओवादी केन्द्रमा फर्किने नेताहरू पनि उहाँहरूको पनि लड्कै छ। तर यसले जुन खालको फैसला आएको छ त्यो फैसलापछि नेपालको राजनीतिले एउटा हुन्छ नि एउटा ट्र्याक जुन लिन्छ भनेर भनिएको थियो त्यो ट्र्याकभन्दा आउट अफ ट्र्याक गयो कि भन्ने बारेमा आज कुराकानी गर्दैछौँ। रामचन्द्र झाज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। झाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिला अब मलाई यो हुन त अरूलाई पनि होला यो अलिकति कन्फ्युजन क्लियर गर्नु, तपाईँलाई म के भनेर बोलाउँ, कुन पार्टीको नेता भनेर बोलाउँ खासमा पहिला? अब टेक्निकली बीचमा त संक्रमणकालीन अवस्था जस्तो हो। हामी चाहिँ एकीकृत पार्टीका मतलब सदस्य थियौँ, कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सदस्य थियौँ। अदालतको फैसलाले अब अलग अलग स्थिति बारे निर्वाचन आयोगले पत्राचार गरेको छ। पूर्व माओवादी एकातिर अनि पूर्व एमाले अर्कोतिर। अब मेरो जहाँसम्म प्रश्न हो, म टेक्निकली त माओवादी थिएँ तर पोलिटिकली जिन्दगीभरि त म एमालेको संगठन निर्माण गरेँ, एमालेको राजनीति बोकेर क्रियाशील रहेँ। तब अहिले यो बीचमा अब सांसदहरूको त एउटा कन्स्टिट्युसनल हैसियत छ। सांसदहरू त हिजैदेखि चाहिँ यो बेन्चमा बस्ने कि त्यो बेन्चमा बस्ने एउटा स्थितिमा गए। हामी चाहिँ मतलब जो सांसद छैनौँ अहिले त्यो छलफल र मतलब विचार विमर्शकै तहमा छौँ। अहिले हाम्रो पार्टीहरूको बैठक अलग अलग केन्द्रीय कमिटीको बैठक आह्वान हुँदा त्यसपछि चाहिँ त्यसबाट चाहिँ हामी आफ्नो पोजिसन क्लियर गर्छौँ। तर तपाईँले यति भन्दा हुन्छ कि हामी एकीकृत कम्युनिस्ट पार्टीका सदस्य थियौँ र मनले हामीले त्यो सदस्यता त्याग गरेको छैनौँ। हामीलाई छुटाइदिएको अदालतले हो। अदालतले छुटाइदिएको कुरालाई हामी कुन रूपमा लिने त्यो अहिले छलफलकै चरणमा छ। भनेपछि कम्युनिस्ट नेता भन्यो भने सहिलो भयो होइन? त्यसै हुन्छ वामपन्थी नेता कम्युनिस्ट नेता। अब हिजो चाहिँ अब हुन्छ नि अब नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल उहाँले आफ्ना केही निकटका केन्द्रीय सदस्यहरूसँग चाहिँ छलफल पनि गर्नुभएको थियो। त्यो बैठकमा यहाँ चाहिँ अब झुल्किनु मात्रै भएर उपस्थित हुनु भएन भन्ने कुरा आएको छ नि, खासमा के हो यो? होइन, म त त्यही त अघि नै मैले भने अब उहाँको मतलब एमालेका केन्द्रीय सदस्यहरूको सूचीभित्र त म टेक्निकली पर्दिनँ टेक्निकली। त्यही भएर उहाँहरूको गतिविधिमा म चाहिँ मतलब फुल फ्लेज ढङ्गले चाहिँ कसरी समावेश हौँ त्यो पनि एउटा समस्या छ। त्यसले गर्दा चाहिँ हाम्रो सदिक्षा वामपन्थी सरकारको एकीकृत कम्युनिस्ट पार्टी निर्माणको सदिक्षा हाम्रो मरिसकेका छैन। अब अदालतको फैसला पछिको स्थितिलाई कसरी कार्यान्वयन गर्ने त्यो दलहरू चाहिँ आफ्नो हिसाबले चाहिँ क्रियाशील नै छ। अब यो धेरैले सर्वोच्च अदालतको फैसलापछि
यो झन् नेपालको राजनीति अलिक गाँजे माझे भयो, यो झन् सङ्ग्लो हुनुपर्ने ठाउँमा झन् धमिलियो भनेर चाहिँ भनिरहेका छन्। यहाँहरूको विश्लेषण चाहिँ के हो, खासमा के भएको हो? मेरो पनि बुझाइ के हो भने यी दलहरूले आफ्नो मतलब अर्थात् मतलब गठबन्धन छुटाउने या पार्टीमा त अलग अलग हुने ढङ्गले चाहिँ दलहरूले त भने होइन, दलहरूको त्यो गल्ती होइन कि मतलब हामी चाहिँ अब एकीकृत पार्टी राख्न सक्दैनौँ भनेर दलहरूले गरे होइन। अब अदालतको एउटा टेक्निकल विषय मतलब नाम जुध्यो भने त विकल्प दिनु पर्थ्यो कि नाम मतलब नजुध्ने गरी नाम लिएर आउनुहोस्, विकल्प दिनु पर्थ्यो। तर चाहिँ विकल्पको भन्दा पनि पूर्वको स्थितिमा पुर्याइदिने, हामी तराईतिर भन्छौँ वादी कहे बाङ्गा गवाही कहे पोला भन्नाले मुद्दा दिनेले आफ्नो नाम जुधाएकोमा चाहिँ जुधाउन नपाओस् भन्ने हो। तर अदालतले त्योभन्दा चाहिँ 2 पाइला अगाडि बढेर एमाले र माओवादी छुट्टै छुट्टै अस्तित्वमा जाओस् भनेर भनिदियो। यो हामी पनि यो अदालतको मतलब यो तरिकाप्रति सहमत मात्र होइन, हामी चाहिँ विस्मित छौँ। अदालतले किन यसरी गर्यो, अदालतलाई किन यसरी गर्नु पर्यो। अब एउटा झाजु अब यो नेपालमा चाहिँ अब हुन्छ नि अब वामपन्थी आन्दोलन अथवा वामपन्थी शक्तिहरू एक भएर यो एउटा चाहिँ अब कम्युनिस्ट सरकार त्यत्रो झनै 2 तिहाईको सरकार गठन भएको बेलामा अब कम्युनिस्ट शक्तिहरू चाहिँ अब सशक्त भइरहेका छन् भनेर जुन चाहिँ विश्वव्यापी रूपमा यहाँले सन्देश दिनु भएको थियो भनेर स्वयं प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ। यो भनेको के, वामपन्थी शक्तिहरू चाहिँ सङ्गठित नहुन्, अलि चाहिँ बलिया नहुन् भन्नका लागि अथवा बाट त्यो हिसाबले पनि आयो। यो पछिल्लो समय चलखेलहरू भइरहेको थियो, त्यही चलखेललाई मद्दत गर्ने हिसाबले चाहिँ फैसला आयो भनेर पनि भन्छ नि। यसमा कुनै संशय गर्नुपर्ने ठाउँ छ र? संशय त अब मान्छे आम जनता गरिरहेछन्, आम कार्यकर्ता राजनीतिक रूपमा क्रियाशील रहेका व्यक्तिहरू गरिरहेछन्। अब मानिदिनुहोस् कम्युनिस्ट पार्टी एकीकृत भएर अगाडि बढ्दै जाँदा यस्तो दुर्घटना हुनु, पार्टीभित्र मतलब एउटा विमतिको स्थिति थियो। त्यो विमतिको स्थिति इस्युमा आधारित थियो। संसदको असमय र बिना छलफलको विघटनको जुन प्रधानमन्त्रीको पाइला थियो, त्यो पाइला मतलब ठिक थिएन भन्ने अर्को पक्षको भनाइ थियो र अदालतले पनि त्यसलाई मतलब मान्यो, अर्थात् संसद पुनर्स्थापित भयो। अब संसद पुनर्स्थापित भइसकेपछि अब कसरी जाने त्यसबारेमा चाहिँ मतलब दलहरू बीच प्रधानमन्त्री या पार्टीको एक अध्यक्ष केपी ओलीजीले मतलब पहल गर्नु पर्थ्यो र अब कसरी जाने, अलिक बदलिएको परिस्थितिमा कसरी जाने, त्यो छलफलको स्थिति पनि अगाडि बढी नसकेको र यही बीचमा अदालतको 2 वर्षदेखि चाहिँ होल्डमा रहेको निर्णयलाई त्यही दिनमा निर्णय गर्ने, यो एक खालको मतलब अदालतको मतलब कम्युनिस्ट विरोधी चरित्र त्यो बेन्चको हो कि भनेर एक खालको मतलब शङ्का गर्ने ठाउँ छ। अब कतै अन्तर्राष्ट्रिय कतै मतलब चलखेलको कुनै मान्छे यो स्थिति प्रकट भएको हो कि त्यो पनि हुन सक्छ। अब अहिले त हामी धेरै बोल्ने स्थितिमा र धेरै चाहिँ स्पष्ट भइसकेको स्थिति पनि छैन, हामी कसलाई आरोपित गरौँ। अब एउटा कुरा अझै पनि फेरि यो वाम गठबन्धनको कुराहरू चाहिँ नेताहरूले छोडेका छैनन्, गठबन्धन गर्न सकिन्छ भनेर भनिरहेको छ, त्यो सक्ने अवस्था हो र अहिले? अब अहिले आजसम्म तपाईँसँग कुरा गरिरहँदाको बखतसम्म नेकपा माओवादी केन्द्रले पनि यो सरकारसँग समर्थन फिर्ता लिइसकेको छैन र उसको पनि बुझाइ हो कि वाम गठबन्धन यदि चल्न सक्छ र प्रधानमन्त्री चलाउन इच्छुक हुनुहुन्छ भने त्यो तदनुसारको पहल गर्नु पर्यो र त्यो पहल त प्रधानमन्त्रीबाट हुनु पर्यो कि कसरी चाहिँ अब अगाडि जाने। तर चाहिँ माओवादीले चाहिँ आकस्मिक रूपमा चाहिँ त्यो समर्थन फिर्ता लिने त्यो काम गरेका छैन। अब हेरौँ कसरी हुन्छ, यो घटनाक्रम कसरी चाहिँ अगाडि बढ्छ, त्यो त वेट एन्ड सी प्रतीक्षा गरौँ, हेरौँ, यही कुरा भन्न सक्छु।
अरू त के यसमा भन्न सकिएला। तर जुन खालको अहिले यति लामो समय बिचमा भइसक्यो होइन, तर त्यस बिचमा जुन खालको संवादहीनताको अवस्था देखिएको छ र पछिल्लो समय त अब पार्टीको बोर्ड राख्नमा चाहिँ नेता कसको नाम राख्ने भन्ने बारेमा झगडै पर्न थालिसकेपछि अब त्यो अवस्था यहाँले भने जस्तो त्यति सहज त छैन नि। फेरि सहज त छैन, निश्चित रूपमा तपाईँको भनाइ ठिक छ, सहज छैन। तर एउटा कटु सत्य के हो भने दुईटै पार्टी एकै रणनीतिक लक्ष्य र एउटै कार्यनीतिक लक्ष्य बोकिसकेपछि दुईटै पार्टी अलग अलग अस्तित्वमा कसरी रहला त्यो सैद्धान्तिक प्रश्न हो भन्नाले दुईटैको समाजवादको आधार निर्माण गर्ने भन्ने रणनीतिक लक्ष्य हो र त्यसपछि शान्तिपूर्ण प्रतिस्पर्धात्मक प्रणालीबाट जाने कार्यनीतिक लक्ष्य हो। दुईटै लक्ष्य मिलिसकेका छ। सिद्धान्त र विचारमा चाहिँ कतै फरक छैन। राजनीतिक प्रतिवेदनमा जे मतलब विषयहरू दुईटै पार्टीले एकताको बेलामा चाहिँ स्वीकार गरेका छ, विधानका व्यवस्थाहरूले जे स्वीकार गरेका छ, यी सबै कुरा यथावत छ। तर मतलब यो टेक्निकली मतलब अदालतले गरिदियो वा मतलब प्रतिनिधि सभाको विघटन पश्चात उत्पन्न स्थितिबाट चाहिँ क्षुब्ध भएर दुईटै आफ्नै आफ्नै ढङ्गले चाहिँ गतिविधि गरिरहे, समर्थन जनताको बिचमा समर्थन जुटाउने क्रममा पनि क्रियाशील रहे। यो स्थितिहरू एक खालको स्थितिले तिक्तता त बढ्या छ, आरोप प्रत्यारोपको स्थितिमा तिक्तता बढ्या छ। तर कटु सत्य यो हो कि बोर्ड उतार्ने र राख्नेहरूले यो विचार सायद गरेन होला कि मतलब सैद्धान्तिक रूपमा हामी कहाँ छौँ, सैद्धान्तिक रूपमा कुन ठाउँ हामी छौँ, अबको सैद्धान्तिक स्थिति के छ र अबको मतलब हाम्रो राजनीतिक गन्तव्य कसरी होला त्यो बुझि नसकेको स्थितिमा चाहिँ त्यो हठात गरे होला वा निर्वाचन आयोगले मतलब पत्राचार गरेको त्यसमा मतलब अलि उत्साहित भएर एक समूहले आफ्नो अस्तित्व अलि कायम राख्ने गरी चाहिँ अलि प्रयास गरे होला। त्यो तीव्रता बढाएकै छ। तर पनि अब मानिदिनुहोस् गम्भीर ढङ्गले सोच्नेहरू त कम्युनिस्ट पार्टीभित्र अलि मेच्योर लिडरहरू पनि छन् जसले चाहिँ मतलब सबै कुरालाई गम्भीरतापूर्वक सोच्लान् भन्ने म अपेक्षा गर्दछु। र कम्युनिस्ट पार्टीको मतलब एकीकृत कम्युनिस्ट पार्टी निर्माणका विषय होस् चाहे मतलब वामपन्थी गठबन्धन निर्माणका विषय, अहिले त मानिदिनुहोस् पार्टी अलग अलग भएको छ तर वामपन्थी गठबन्धन बनाएर त जान सकिन्छ, त्यसमा त कसैले रोक्या छैन र त्यसमा चाहिँ गणित पनि बिग्रिया छैन, गणित पनि एकदम इन्ट्याक्ट छ। त्यस्तो स्थितिमा चाहिँ दुवै तर्फबाट वा अहिले त सत्ता पक्षबाट चाहिँ पहल हुनु पर्यो। दुवै प्रतिपक्षमा पुग्न गएका अर्थात् मतलब माओवादी केन्द्र अहिले मानिदिनुहोस् एक हिसाबले अघोषित रूपमा प्रतिपक्षमै पुग्न गएको छ। त प्रतिपक्षमा पुगेकोले त के पहल गर्ला वा उसको पहलले कति सार्थकता पाउला वा सत्ता लोलुपताको आरोप पनि लाग्ला। त्यस्तो स्थितिमा सत्ता पक्षले पहल गर्नुपर्छ। तर अब यहाँनिर झाजी अब यहाँले भने जस्तै अब एक एउटा उत्साही चाहिँ पक्षको कुराकानी गर्ने हो भने त अब प्रधानमन्त्री केपी शर्मा ओली पक्ष त उहाँहरू त एकदम उत्साही हुनुहुन्छ। अब उहाँहरूलाई त यो अब हुन्छ सूर्य चिन्ह पनि भयो, आफूले खोजे जस्तो तपाईँको चाहिँ नाम पनि भयो। अब वरिष्ठ नेता माधव नेपाल समूह र माओवादी केन्द्रलाई चाहिँ अब मिल्नका लागि चाहिँ दबाब अथवा भनौँ अब निहुरिनु पर्ने अवस्था चाहिँ देखिए जस्तो छ। यो कहीँ कतै यो अब हुन्छ नि इगोको लडाइँले गर्दाखेरि जुन खालको अब एक भएर पनि यहाँहरू अब चाहिँ भित्रभित्र मिल्न नसकेको अवस्था थियो। अब त्यही पुरानै अवस्थामा फर्किन सक्ने अवस्था अब अहिलेको जुन परिस्थितिहरू निर्माण भएका छन् त्यो परिस्थिति हेर्दाखेरि त्यतातिर जान्छ हुन्छ नि कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट एकता भनेर हामीले अहिले आकलन गर्नु चाहिँ अलि त्यो चाँडै हुन्छ कि हतारो हुन्छ कि त्यसै भए? मेरो बुझाइ के हो भने माओवादी र एमाले दुईटै एकीकृत हुनुभन्दा पूर्व पनि एमालेमा मतलब केपी ओली पक्ष र माधव नेपाल पक्षको बिचमा चाहिँ एक खालको मतलब स्थिति घम्साघम्सीको स्थिति थियो नै। र पार्टी सञ्चालन कसरी गर्ने, पार्टी सञ्चालन विधिद्वारा गर्ने वा कुनै जो अध्यक्षमा निर्वाचित हुनुभएको छ उहाँले चाहिँ आफ्नो इच्छाअनुसार जे गर्न चाहनुहुन्छ त्यो अनुसार गर्ने। मलाई लाग्छ कि मतलब चाहे कम्युनिस्ट पार्टी चाहे कुनै जुनसुकै पार्टीको होस् पार्टी सञ्चालन विधिद्वारा हुनुपर्छ र एउटा सहमति द्वारा हुनुपर्छ। कतिपय विषयमा फरक फरक मत रहेको कुरा त हुन सक्छ, राजनीतिमा त मतलब मानिदिनुहोस् एकै पार्टीमा पनि फरक फरक मत रहन सक्छ। त ती फरक मतका विषयहरूलाई चाहिँ एकै ठाउँ बसेर
त्यसलाई चाहिँ मतलब साङ्ग्रो गर्ने अर्थात् मतान्तरलाई साङ्ग्रो गर्दै मतलब एक मत भएर चाहिँ पार्टी सञ्चालन गर्ने अगाडि बढ्ने त्यो स्थिति गर्नुपर्नेमा चाहिँ विगतमा अलि त्यो त्यस्तो देखिएन। फेरि माओवादी र एमाले मिलिसकेपछि पनि जुन पछिल्लो चरणमा चाहिँ जुन स्थिति उत्पन्न भयो त्यो उत्पन्न स्थितिको कारणले गर्दा पनि पार्टी सञ्चालनको विधि र प्रक्रियाको बारेमा र पार्टीको उद्देश्यको बारेमा चाहिँ मतलब छलफल गर्नुभन्दा पनि सहमति गर्नुभन्दा पनि पार्टीमा आफ्नो वर्चस्व कसरी जमाउने त्यो हिसाबले चाहिँ बढी चाहिँ मतलब भयो, क्रियाशीलता भयो, जसले गर्दा चाहिँ आज सङ्कटको स्थिति आएको छ। यसलाई रियलाइज गरेर फेरि पनि यिनीहरू चाहिँ मान्दैन, यिनीहरू त सबै मान्दैन। कम्युनिस्ट आन्दोलनमा 40-50 वर्ष 45-50 वर्ष बिताइसकेका व्यक्तिहरू छन्। फेरि मान्दिनुहोस् कम्युनिस्ट आन्दोलनको भविष्य मान्दिनुहोस् अब चौपट भयो भने फेरि यिनीहरू के गर्लान्, कसरी चाहिँ राजनीति गर्लान्, त्यो समस्या त आफ्नो ठाउँमा छँदैछ। र त्यही भएर चाहिँ हामी अहिले तपाईसँग कुरा गरिरहँदाको बखतसम्म भने विक्षुब्धको स्थितिमा हामी छौँ। कुनै मान्दिनुहोस् उत्साहित अथवा अति उत्साहित हुने स्थिति देखा पनि परिरहेको छैन। किनभने मान्दिनुहोस् कम्युनिस्ट पार्टीले गएकै निर्वाचनमा चाहिँ मतलब एमाले त एब्सोल्युट मेजोरिटी आफैले त प्राप्त गरिसकेका छैन। उसको मतलब 120 को मत प्राप्त थियो, 121 थियो अनि अब एकजनाको मृत्युपछि 120 हुन गयो। तब यस्तो स्थितिमा मान्दिनुहोस् अब त्यत्रो माहौल पक्षमा रहेको गठबन्धन भइरहेको बेलामा पनि बहुमत प्राप्त गर्ने मत त प्राप्त भएन र अहिले अलग अलग गएर फेरि जनतामा चुनावमा त जानै पर्छ। अलग अलग गएर फेरि मान्दिनुहोस् कसरी बहुमत प्राप्त गर्ला। कोही भनिराख्नु भएको छ 2/3 मत हामी प्राप्त गर्न सक्छौँ, हाम्रो मत समूहले 2/3 मत प्राप्त गर्न सक्छ। त्यो कसरी कुन गणितबाट भन्या होला त्यो मलाई बुझाइ। प्रधानमन्त्रीले 2/3 होइन 3/3 लिएर आउँछु भनेर भन्नुभएको छ। त्यो अझ बढी शक्तिशाली भएर सिंहदरबार फर्किन्छु भन्नुभएको छ भने प्रधानमन्त्रीको त्यो कुनै वस्तुगत आधारमा आधारित छ या उहाँ चाहिँ अति उत्साहित भएर चाहिँ विभाजनको विषयलाई चाहिँ अलि जस्टिफाई गर्ने हिसाबले चाहिँ गर्दै हुनुहुन्छ। त्यो त उहाँको कुरो हो, उहाँको कुरालाई म धेरै चाहिँ मान्दिनँ। सबैले के भनौँ तर मतलब कसरी हुन सक्छ त आखिर त कार्यकर्ता जिल्लाहरूमा त्यतिकै रहला नि। 2-4 कार्यकर्ता यताबाट उताबाट उता जाला त त्यतिकै कार्यकर्ताहरूको बलमा, त्यतिकै संगठनको बलमा, त्यतिकै आधारको बलमा फेरि मान्दिनुहोस् अब सरकार सञ्चालन गरेर कुनै चमत्कार भइहालेको छ यो बिचमा त्यो पनि देखा परिरहेको छैन। यद्यपि प्रधानमन्त्रीजी आफ्नो ढङ्गले चाहिँ मतलब त्यसको व्याख्या गरिराख्नु भएको छ तर तपाईँ हाम्रो नजरमा सामान्य म एउटा पार्टीको कार्यकर्ताको हैसियत छोडेर एउटा जनताको हैसियत मतलब मात्रै कुरा गर्ने हो भने कुन मानेमा मान्दिनुहोस् चमत्कारिक काम हो। विकास निर्माणका कामका जहाँ तकसम्म सवाल छ विकास निर्माणमा कतिपय कुराहरू अनगोइङ प्रोसेसमा रहेका विषयहरू त आफ्नो ठाउँमा चाहिँ निरन्तरता दिन्छ। तर तपाईँ यो भन्नुहोस् त सार्वजनिक खरिद ऐन जो विकास निर्माणमा त्यो पहिलोको सार्वजनिक ऐन पगारोको रूपमा रहँदै आएको थियो, जो ठेकेदारहरूलाई मनोमानी गर्ने जुन अधिकार दिएको थियो त्यो सार्वजनिक खरिद ऐन संशोधन गर्न प्रधानमन्त्री किन आँट गर्नु भएन र यही सार्वजनिक खरिद ऐनबाट कसरी विकास निर्माण चमत्कारिक रूपमा अगाडि बढ्छ। सुशासनकै यदि कुरा गर्ने हो भने म त अख्तियारमा अनुचित काम हेर्ने जुन संविधानबाट झिकिएको थियो त्यति बेला त्यो यथावत छ। अहिले अख्तियारको भूमिका हेर्दै हुनुहुन्छ कस्तो छ। कुनै मान्दिनुहोस् अब त्यो मन्त्री परिषदले गरेका कामहरू नीतिगत काममा हात हाल्न नसक्ने मान्दिनुहोस्। यदि सुशासनको विषयमा प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्थ्यो भने मन्त्री परिषदले पनि गरेका नीतिगत मतलब भ्रष्टाचारहरूलाई आधार मानेर चाहिँ अख्तियारले काम गर्न सक्थ्यो भन्ने कुरा चाहिँ हुन्थ्यो। अहिले अब सम्पत्ति शुद्धिकरणका मतलब त्यो आयोगको काम, सम्पत्ति शुद्धिकरणको काम हेर्दै जानुहोस्। जति जनालाई सम्पत्ति शुद्धिकरणको घेराभित्र राखेका छ त्यसमा चाहिँ सत्तारूढ दलका मतलब अकुत सम्पत्ति आर्जन गरेका व्यक्तिहरू त्यो सम्पत्ति शुद्धिकरणको घेराभित्र औपचारिक रूपमा आइसकेका छैन। अनौपचारिक
भन्दैछु गाईको मतलब छानबिन हुँदैछ तर मतलब छानबिन भए पनि सत्ता त मतलब आखिर त मतलब प्रधानमन्त्री को मातहतमा त्यो सम्पत्ति शुद्धिकरण छ सम्पत्ति शुद्धिकरणलाई अगाडि बढ भनेर गो हेड भनेर प्रधानमन्त्री भन्नुहुन्छ भनेर जान्छ गो हेड भन्नुहुन्न भनेर जाँदैन अनि प्रधानमन्त्रीजी त्यो विषय पनि चाहिँ एकदम सोच विचार गरेर राजनीतिक हिसाब गरेर मात्रै भन्नुहुन्छ त्यस मानेमा पनि सुशासनको मानेमा पनि यसले कुनै चमत्कारिक काम गरेन समाजवादकै आधार तयार गर्ने सवालमा यदि भन्ने हो भने त्यो के आधार भूमि सम्बन्धी अधिनियम या मान्नुहोस् मतलब भूमि सम्बन्धी अन्य व्यवस्थापन उद्योग सम्बन्धी जुन मतलब ऐन कानुन छ त्यो संघीयताकै सवालमा यदि कुरा गर्ने हो भने संघीयतामा मतलब कति अन्तर्विरोधी विषयहरू छन् ती अन्तर्विरोधी विषयहरूलाई चाहिँ समाधान गरेर ऐन कानुन छिटो छिटो बनाएर चाहिँ अग्रगति दिनु पर्थ्यो त्यसलाई चाहिँ पनि बेमनसँग चाहिँ मान्दिनुहोस् अब राखिएको छ त्यो पनि हामी देखिराखेका छैनौँ यदि दलहरू बीचमा यसले सहमति बनाएर जाने हो भने तराईका दलहरूको केही विमति पछिल्लो संविधान निर्माणकै क्रममा रहेको थियो ती विमतिहरूलाई पनि समाधान गर्ने गरी अलि पहल गर्नु पर्थ्यो त्यो पनि देखिँदैन अनि के मानेमा उहाँलाई 2/3 मत मतलब प्राप्त होला त्यो म बुझ्न सकिरहेको छैन उहाँको गणित के हो त्यो गणितको व्याख्या त उहाँ आफै गर्न सक्नुहुन्छ म त उहाँको गणित के व्याख्या हजुर दाजु यतिखेर हामीले कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ म ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु कृपया टेलिफोन सम्पर्कमा गरिरहनुहोला आज हामी नेकपा नेकपा जुन बनेको थियो त्यो बनेको कुरालाई सर्वोच्च अदालतले इन्कार गरिदिइसकेपछि हो जुन दुईटा पुराना पार्टीहरू बिउतिएका छन् त्यसको सन्दर्भमा कुराकानी गरेका छौँ र कुराकानीको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ वामपन्थी नेता रामचन्द्र झा यतिखेर ब्रेक लिने बेला भएको छ ब्रेकपछि पुनः स्वागत छ यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स द हेडलाइनर्समा आज हामी सर्वोच्च अदालतको फैसलापछि उत्पन्न परिस्थितिका बारेमा कुराकानी गरिरहेका छौँ र यसको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वामपन्थी नेता रामचन्द्र झा झाजी यहाँलाई पुनः स्वागत छ कार्यक्रममा धन्यवाद श्रोताहरूको अलि धेरै प्रश्न छ म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु यहाँबाट खिमानन्द पोखरेल पराल्मी गुल्मीबाट सोध्नुहुन्छ अब वाम पार्टीको सरकार भन्दा पनि माओवादी केन्द्रबीच गठबन्धन गरेर सरकारका काम कारबाहीहरू अगाडि बढाएर लैजानुपर्छ भन्ने पनि गाईगुई सुनिन्छ के हो खासमा सुन्छु यसमा मतलब कुनै औपचारिक निर्णय त बनिसकेका छैन अथवा त्यो पहल पनि सुरु भएको छैन कुनै आश लाग्दो पहल पनि सुरु भएको छैन मनमा मतलब वामपन्थी विचार बोक्नेहरूको मनमा यो विषय हुन सक्छ मनमा रहेको विषयलाई चाहिँ नेताहरू कसरी अग्रगति दिन्छन् त्यो सत्तामा त अहिले बसेकाहरू खास गरी मतलब सत्ता बाहिर हुन पुगेकाहरूको त अलि स्थिति बेग्लै छ अलि क्षुब्धताको स्थिति छ र सत्तामा बसेका मतलब कसरी पहल गर्छन् त्यसमाथि निर्भर गर्छ त्यो मतलब इन्कार पनि गरेका छैन समर्थन फिर्ता पनि लिएको छैन त्यस मानेमा त्यो असम्भवै छ भन्ने देखिँदैन सूर्यखण्डका अमेरिका न्युयोर्कबाट सोध्नुहुन्छ वामपन्थी सरकार निर्माण भएपछि लगभग सबै समय चाहिँ आन्तरिक किचोलोमै बिताउनु भयो यहाँहरूले अनि अहिले आएर चाहिँ अरूलाई दोष दिन मिल्छ र भनेर सोध्नुहुन्छ एउटा कुरा के हो भने मतलब खिचलो त कुनै विषयमा चाहिँ हुँदैन भन्ने चाहिँ कसले भन्न सक्छ सरकारका काम होस् चाहे पार्टीका काम होस् विचारमा थोरै तलमाथि हुन्छ खिचलो हुन्छ तर खिचलोलाई व्यवस्थापन कसरी गर्ने त्यो व्यवस्थापनमा गर्ने मुख्य रूपमा चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो त्यो नेतृत्व गर्नेले व्यवस्थापन गर्न सकेन भने त्यसको जवाबदेही कसलाई दिने अब हामी त मतलब केन्द्रीय कमिटीका सदस्य थियौं जो 1 वर्षमा मतलब एकचोटि केन्द्रीय कमिटीको सदस्य के अरे बैठक पनि बसेन कहिले मान्दिनुहोस् 1 वर्षमा बस्यो कहिले के बस्यो कहिले के बस्यो त हाम्रो भूमिकाको कुनै मान्दिनुहोस् अब अलि स्पेस दिनुपर्ने त्यो त देखिएन त्यही भएर चाहिँ खिचलोमै बितायो भने कांग्रेसकै पनि मान्दिनुहोस् भोलि सरकार बन्यो भने कांग्रेसको खिचलो होला कि नहोला कांग्रेस अहिले प्रतिपक्षमा छ र प्रतिपक्षमा हुँदा पनि मान्दिनुहोस् कांग्रेस भित्रको खिचलो हेर्नुहोस् त त्यो भोलि मान्दिनुहोस् अब जाने त यिनै पार्टी हुन् भोलि सत्तामा जाने त मतलब कांग्रेस र कम्युनिस्टहरू नै हुन् त फेरि मान्दिनुहोस् तिनीहरू बीचमा त्यही उचाइको खिचलो प्रकट होला कि नहोला तर मतलब कुशलता यसमाथि निर्भर गर्छ कि नेतृत्व गर्नेले
सबै मतलब खिचलोहरूलाई कसरी व्यवस्थापन गरेर एउटा आम सहमतिको या सहमतिको वातावरण कसरी बनाउने त्यसमाथि भर पर्छ। त्यो मतलब अहिले खास गरी प्रधानमन्त्रीमा त्यस्तो देखिएन। उहाँको अलिक मतलब शासन सञ्चालन गर्ने, घोचपेच गरेर बोल्ने, वा अरूलाई मतलब अलि मान मर्दन गर्ने, त्यसमा रमाइलो मान्ने, यी कुराहरू चाहिँ देख्दा अलि मतलब बोल्ने, प्रश्न गर्ने प्रश्नकर्ताहरूले पनि न्यायसङ्गत प्रश्न गरिदिँदा राम्रो हुन्छ। जसको जति दोष छ त्यति दोष दिने, जसको दोषै छैन त्यसलाई पनि दोषी देखाइदिँदा प्रश्नकर्ताजीहरूको अलिक मतलब तटस्थता भएन कि जस्तो छ। घनश्याम खतिवडा बानेश्वरबाट, नवीन शर्मा बखुण्डोलबाट र चुडामणि भट्टराई मोरङबाट सोध्नुहुन्छ, यो कम्युनिस्ट एकता गर्न कतै हतारमा निर्णय गरेका कारणले गर्दाखेरि अहिले फुर्सदमा पस्ताउनु परेको त होइन भन्छ उहाँ। हतारमा निर्णयको कुरो होइन, कम्युनिस्ट एकता मानिदिनुहोस्। अब गर्नै पर्ने एउटा बाध्यात्मक स्थिति के थियो भने दुईटा कम्युनिस्ट पार्टीहरू अहिले एकछिन पहिले पनि मैले भनेको थिएँ, दुईटा कम्युनिस्ट पार्टी रणनीतिक लक्ष्य र कार्यनीतिक लक्ष्य दुईटै विषयमा मिलिसकेपछि, एकै ठाउँ आइसकेपछि, अर्थात् माओवादीहरू चाहिँ सशस्त्र द्वन्द्व छोडिसकेपछि, उनीहरू पनि शान्तिपूर्ण प्रतिस्पर्धामा आइसकेपछि कम्युनिस्ट पार्टीको, एकीकृत कम्युनिस्ट पार्टीको आधार त त्यति बेला नै तयार हो। अब त्यसलाई कसले कसरी बुझ्यो मलाई थाहा छैन, तर चाहिँ आधार त त्यति बेला नै तयार हो। अरू अब टेक्निकल विषयहरू मलाई पनि यसमा चाहिँ अलिक थोरै के लागिरहेछ भने एकीकृत कम्युनिस्ट पार्टीको विधानका व्यवस्थाहरूलाई जसरी दृढतापूर्वक पालन गर्नु पर्थ्यो र सुरुमै मतलब प्रचण्डजी पनि मतलब एउटा एग्रिमेन्टमा सही गरेको कि सहमतिको आधारमा चल्छ के जुन विषयहरू चाहिँ मानिदिनुहोस् अब पछि गएर चाहिँ बखेडाको विषय बन्यो, त्यो विषयहरू मतलब अलि हस्ताक्षर गर्दा उहाँले पनि अब त हस्ताक्षर किन गर्नुभयो, कसरी गर्नुभयो त्यो उहाँले बुझ्नुहुन्छ। तर ती हस्ताक्षरित विषयहरू र विधानमा व्यवस्था गरिएका विषयहरूमा अन्तर रहेको आधारलाई पनि न्यू बनाएर चाहिँ मतलब सत्तामा रहनुभएका साथीहरूलाई अलि न्यू खोज्न सजिलो भयो। के सहमतिमा त यस्तो, हस्ताक्षर पत्रमा त यस्तो भएको छ। हस्ताक्षर पत्र त मतलब एउटा एग्रिमेन्ट हो, मूल सञ्चालन गर्ने विषय भनेको त पार्टी विधान हो नि, पार्टीको राजनीतिक कार्यक्रम हो नि, पार्टीको मतलब कार्यदिशा हो नि, कार्यनीति हो नि। अब त्यसमा त मान्दिनुहोस् धेरै फरक थिएन। त्यसमा त अब जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादका सकारात्मक पक्षहरूलाई लिएर भोलिका मतलब महाधिवेशनमा जाने भन्ने विषय त थियो नै। समाजवादको आधार तयार गर्ने विषयमा चाहिँ अलि दुवै पार्टी सहमत नै थिए। र त्यसबारेमा चाहिँ हतारमा भयो भन्न म त्यति सहमत छैन। यो भएको एउटा चाहिँ 6 सालदेखि चाहिँ कम्युनिस्ट पार्टी जुन हिसाबले स्थापना भयो र स्थापना भइसकेपछि पटक पटक टुटफुट हुँदै अब टुटफुट नहोस्, अब एकीकृत कम्युनिस्ट पार्टी बनाएर चाहिँ जाउँ भन्ने हिसाबमा चाहिँ बल्ल उनीहरूको चेतको अलिक खुलेको थियो र अब एकीकृत कम्युनिस्ट पार्टी निर्माण भएको थियो। र त्यसमानेमा अहिले पनि उहाँहरू दोषी देखिनु भएको छैन, किनभने कम्युनिस्ट पार्टी नै अलग अलग गर्नुभयो, उहाँहरू पार्टी फोर्नुभयो भन्ने त उहाँहरूको दोष देखिँदैन। यो दोष त टाउको अदालतको टाउको, दुईजना न्यायाधीशको टाउकोमा गएको छ कि उहाँहरूको कारणले गर्दा चाहिँ कम्युनिस्ट पार्टी विभाजनको स्थितिमा चाहिँ अनपेक्षित विभाजन, जो अपेक्षा गरेका थिएन त्यस्तो विभाजनको स्थितिमा चाहिँ पुग्यो। त्यही भएर चाहिँ हाम्रो कारणले गर्दा मतलब हामी हतार गर्यौं कि के गर्यौं त्यो विषय भन्दा पनि उतातिर भन्नुपर्ने हो नि, जसले यो एकता टुटाइदिया छ त्यसलाई भन्नुपर्ने। सन्तोष काफले संयुक्त अरब इमिरेट्स युएईबाट सोध्नुहुन्छ, यो सबै खेल भनेको चाहिँ एमसीसी पास गराउनलाई रचिएको हो भनेर बाहिर हल्ला गर्छन्, के हो खासमा भन्नुहुन्छ? होइन, एमसीसी पास गर्ने फेल गर्ने हेर्नुहोस्, अब यो विषयहरू चाहिँ विकास निर्माण, कोही भन्छन् विकास निर्माणसँग जोडिएको विषय हो, कोही भन्छन् यो
हाम्रो आफ्नो सार्वभौमिकतामा हस्तक्षेपको मनसायबाट यो एमसीसी प्रेरित छ। यसबारेमा पनि त पार्टीभित्र छलफल त हुनु पर्थ्यो। अब केन्द्रीय कमिटीको बैठक चाहिँ माघमा जुन बसेको थियो त्यसमा चाहिँ मतलब एउटा कार्यदल बन्यो, कार्यदलले त्यसको प्रतिवेदन पनि दियो, प्रतिवेदनले सुझाएका केही आधारहरू थिए, ती आधारहरूमा प्रधानमन्त्रीले पहल गरेर त्यसलाई चाहिँ पासै गर्ने हो भन्ने पनि चाहिँ त्यसलाई चाहिँ मतलब पहल गर्नु पर्थ्यो। त्यो विषय आफ्नो ठाउँमै रह्यो, त्यो विषयमा कुनै ऊ नै भएन। अब कुन पर्दाको पछाडिबाट कुन शक्ति कसरी के गरिरहेछ त्यो बुझ्न त के बुझ्न सक्छु। भोजपुरबाट यज्ञराज पराजुली हुनुहुन्छ, त्यसै गरी सिराहाबाट देवेन्द्र ठाकुर। अब घोषणा पत्र त यहाँले तयार गर्नु भएको मतदाताको हातमै सुरक्षित होला, अब के भनेर भोट माग्न जाने फेरि भन्छन्? अब भोट माग्ने आधार के होला भने त अब भोट माग्ने बेलासम्म पुग्दा कसरी चाहिँ मतलब यो मुलुकको राजनीतिक व्यवस्थापन लगायतका पार्टीको व्यवस्थापन कसरी हुन्छ त्यस हिसाबले मलाई लाग्छ कि 2 वर्ष चुनावको यदि मतलब समयमै चुनाव भयो भने 2 वर्ष बाँकी छ र यो 2 वर्षको अवधिलाई पनि कम्युनिस्ट पार्टीले चाहिँ अलि सकारात्मक ढङ्गमा प्रयोग गर्नुपर्ने र आफू चाहिँ जनताको बीचमा चाहिँ आवधिक निर्वाचनमा जनताको बीचमा जानु पर्दा स्वाभाविक रूपमा जनतामा उठ्ने प्रश्नहरूको अपेक्षित जवाब साथ जानुपर्छ। यो ढङ्गको लटर पटरको जवाबले साँच्चीकै जनताको चित्त त बुझ्दैन। सिधै मान्छेले फेरि खनाइदिला देला जनता कम्युनिस्ट पार्टीकै मतलब बाकसमा भोट खनाइदेला भन्ने मलाई पनि लाग्दैन। त्यही भएर आशा गरौँ कि 2 वर्ष भित्रमा चाहिँ यदि आवधिक निर्वाचन भयो भने तो 2 वर्ष बीचमा चाहिँ यो व्यवस्थापन र आफ्ना आफ्ना कमी कमजोरीलाई सच्याएर जनताको बीचमा चाहिँ मतलब अन्यथा प्रश्न नआओस् भन्ने हिसाबले जाला भन्ने आशा गरौँ। हजुर हजुर आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि मेरो विचार जनताको बीचमा पुर्याइदिनु भएकोमा धन्यवाद। धन्यवाद। नमस्कार, उहाँ हुनुहुन्थ्यो वामपन्थी नेता रामचन्द्र झा र हामीले पछिल्लो जुन राजनीतिक परिस्थिति उत्पन्न भएको छ यसका बारेमा कुराकानी गऱ्यौँ उहाँसँग। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।